एमाले शिलालेखको खेती होइन, विकासको अभियान सञ्चालन गर्ने पार्टी हो। शिलालेख मैले हिजोको शिलान्यासको हेरेँ, सुन्दर शिलान्यास, सुन्दर शिलालेख, शिलान्यास सुन्दरै रहेछ जस्तो शिलान्यासको शिलालेख हेरेपछि लाग्छ शिलालेख चाहिँ राम्रै बनेको रहेछ। बधाई छ, जाँदा जाँदै पनि काम केही गर्न नभ्याए पनि एउटा शिलालेख नेकपा एमाले काममा विश्वास गर्छ, नेकपा एमाले यस देशको हितको पक्षमा, यस देशको स्वाभिमानको पक्षमा, यस देशको विकासको पक्षमा त्यसका निम्ति क्रियाशील हुने कुरा नेकपा एमालेको त्यो कुरा। तपाईँहरूले सङ्गठित ढङ्गले, अव्यवस्थित ढङ्गले होइन, सङ्गठित ढङ्गले तपाईँहरू यहाँबाट गएपछि मत रक्षाका निम्ति त्यहाँका सङ्गठनसँग मिलेर त्यहाँको सङ्गठनलाई फेरि त्यहाँको सङ्गठनलाई मतलबै नराखेर गर्न खोज्नुभयो भने त्यो हुँदैन। त्यहाँको सङ्गठनसँग मिलेर योजनाबद्ध ढङ्गले कहीँ कतै कमी कमजोरी छन् कि ती कुराहरूलाई हेरेर कमी कमजोरी नरहोस् कतै पनि, कहीँ हामी हार्छौँ भनेर कसैले भन्छ भने त्यस जिल्ला त्यस ठाउँमा त्यस गाउँमा त्यस ओडामा युवासँग बस्नु पऱ्यो, सल्लाह भयो, बुझाउनु पऱ्यो, बताउनु पऱ्यो। श्याम त बन्थ्यो भने जस्तै बाजा बजाउन जान्ने बाजा लिएर उठाउ, अलिक गीत गाउन जान्नेहरू गीत लिएर उठाउ, कुरा सम्झाउन जान्नेहरू सम्झाउने विधि लिएर उठ, जे जे जान्दछ त्यो गरेर उठ, जनतालाई सम्झाउनु पऱ्यो नि त्यहाँ गरेर हरेकले। युवासँग पसेपछि उज्यालो बालेपछि पनि अँध्यारो कहाँबाट हुन्छ, युवासँग गइसकेपछि युवासँग लागिसकेपछि फेरि अँध्यारो कहाँ रहन्छ। एमालेलाई भोट नआउनु भनेको अँध्यारै हो, अँध्यारो आउन दिनु हुँदैन। केही केही एमालेका विरुद्ध जानी नजानी अनेक प्रकारका ट्रेनहरू चलाउन थालिएको छ।